नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीभी चार्टमा यहाँलाई स्वागत छ। म सुनील दाहाल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीको रूपमा सिंहदरबार छिर्दैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग ठुलो चुनौती र अवसर सँगै छ, किनकि यतिखेर आम मानिसमा एक खालको निराशा रहेको छ। राजनीतिक जुन खालको फोहोरी खेल बन्दैछ र राजनीति स्थायी हुन सकेन र राजनीति स्थायी हुन नसक्दा मुलुक समृद्ध हुन सकेन र यो मुलुकमा केही पनि हुन सक्दैन भनेर एक थरी युवाले मुलुक छोडिरहेको अवस्था छ। निराशा र निराशा भन्दा बाहेक केही नभएको अवस्थामा केपी शर्मा ओलीको यो चौथो पटकको सिंहदरबार यात्राले कति आशा जगाउँछ र कति अपेक्षामा पुरा गर्ने प्रयास गर्छन् ओलीले, यो सबैको चासोको विषय बनेको छ। किनकि यतिखेर सत्ता गठबन्धन फेरिएको छ, कङ्ग्रेस एमालेको सत्ता फेरबदलले अब केपी ओलीलाई काम गर्न कति सहज हुन्छ यो पनि मानिसहरूले टिप्पणी गरेर बसिरहेका छन्। सत्ता परिवर्तनसँगै कङ्ग्रेस एमालेको सत्ता यात्राको पनि निर्मम समीक्षा एक थरी मान्छेले अझै पनि गर्ने प्रयास गरिरहेका छन् र त्यो विषयमा केपी शर्मा ओली कति कुन रूपमा आफूलाई सक्षम रूपमा प्रस्तुत गर्न सक्छन् यो पनि चासोको विषय बनेको छ। केपी शर्मा ओलीको शपथ ग्रहणको विषय पनि, संविधानको कुन धारा भन्ने विषय पनि विवादको विषय बनिरहेको छ। त्यसकारण यसमा पनि संविधान बुझेका मान्छेले तर्क वितर्क गरिरहेका छन्। संविधान संशोधनको विषय पनि उस्तै खालको पेचिलो अवस्था छ। संविधान संशोधनको ढोका खोल्ने प्रयास गर्ने भनिएका विषयहरू कति सम्भव छ त, यो विषय पनि यतिखेर चासोको विषय बन्न पुगेको छ। नयाँ मन्त्रीहरू कस्ता जान्छन् र अबको आशा अपेक्षा कस्तो हुनसक्छ र यो अहिलेको केपी ओली नेतृत्वको सरकारले के कस्तो काम गर्न सक्ला र कति अपेक्षा जगाउन सक्ला, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता विशाल भट्टराई। यहाँलाई स्वागत छ। धन्यवाद। अब तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली चौथो पटक सिंहदरबार छिर्दै हुनुहुन्छ, अवसर सम्भावना र चुनौती ठेक्न सक्छन् ओलीले यो अवस्थालाई? छलफल यहीँबाट प्रारम्भ गरी त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। लामो समयदेखि नेपालमा स्थायित्व र विकासको मान्छेहरूमा एक किसिमको तृष्णा नै छ। धेरै लामो जनताको त्यो उत्कट अभिलाषा पुरा गर्नु वास्तवमा चाने चुने मेहनतले पुग्दैन र चाने चुने क्षमताले पनि पुग्दैन। यस्तो बेलामा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा सिंहदरबार जाँदै हुनुहुन्छ र उहाँसँग तपाईँले भने जस्तै धेरै ठुलो अपेक्षा मान्छेहरूले गरेका छन्। समकालीन नेपाली राजनीतिमा नेपाली राजनीतिलाई चाहिने महत्त्वपूर्ण विशेषता भएको नेता हामीले हेर्दाखेरि देखिएको मध्येको केपी शर्मा ओली नै हो। खास गरी हामीलाई तिन चारवटा कुराहरू देश बनाउन एउटा चाहिन्छ। एउटा त भिजन चाहिने हाल्छ, भिजन नभइकन त अगाडि के कुन स्टेप चाल्ने भन्ने कुरा नै स्पष्ट भएन भने, गन्तव्य नै स्पष्ट भएन भने त ऊ लक्ष्यमा पुग्दै पुग्दैन। दोस्रो कुरो के हो त भने, कम्तीमा पनि अन्तर्राष्ट्रिय शक्तिहरूलाई एउटा ठिक ठाउँमा राख्न सक्ने, ब्यालेन्स गर्न सक्ने क्षमता पनि चाहिन्छ। दोस्रो कुरा त्यो महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा भनेको के हो त भन्नुहुन्छ भने, कम्तीमा पनि अस्थिरताका जे जे बाधक तत्त्वहरू छन् नेपालमा ती चिजहरू हटाउने साहस पनि गर्नुपर्छ, अर्थात् आँटिलो नेतृत्व पनि चाहिन्छ। किनभने अब हामीलाई नभई नहुने कुरा भनेको स्थायित्व हो देशको। स्थायित्व बिना त देशको प्रगति सम्भवै छैन। अरू हामीले टाढा खोज्ने जानै परेन, हामीले छिमेकी मित्र राष्ट्र चिनको हेर्न सक्छौँ, दक्षिणतिरको छिमेकी भारतको हेर्न सक्छौँ। लगातार एउटै मान्छे चिनमा चाहिँ 10 वर्ष राष्ट्रपति भइसकेर अर्को कार्यकालका लागि सुरु गर्न खोज्दै हुनुहुन्छ। दक्षिणतिर पनि नरेन्द्र मोदीले 10 वर्ष आफ्नो कार्यकाल पुरा गरेर तेस्रो कार्यकालको लागि चाहिँ सुरु गर्दै हुनुहुन्छ।
हामी कहाँ चाहिँ यो 10-11 वर्षका दौरानमा हामीले आधा दर्जन भन्दा बढी चाहिँ प्रधानमन्त्रीहरू फेरिसक्यौँ र वर्षमा एकजना प्रधानमन्त्री हामी औसतमा प्राप्त गर्दैछौँ. यस्तो अवस्थाबाट देशको विकास सम्भव छैन. त्यसकारण यसपल्टको सबभन्दा ठुलो दायित्व प्रधानमन्त्रीका सामुन्नेमा के हो त भने केपीले कामबाट प्रारम्भ गर्नुपर्छ. स्थायित्व आफ्नो ठाउँमा छ तर अपेक्षा ठुलो छ. तिन वर्ष तिन दिनपछि सिंहदरबारको यात्रा तय गरेका ओलीलाई सबैले भनिरहेका छन् कि भ्रष्टाचारको फाइलदेखि लिएर सुशासनको विषयदेखि लिएर आम चरम निराशाको विषयदेखि लिएर अब कसरी काम गर्छन् हेरौँला भनेर एक थरी मान्छेहरू बसिरहेका छन्. तपाईँको विचारमा अबको नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले कहाँबाट काम प्रारम्भ गर्नुपर्छ? मूल कुरा चाहिँ जनताको दैनन्दिन समस्यामै ध्यान दिनुपर्छ. अहिले धेरै ठुलो समस्याबाट नेपाली समाज गुज्रिरहेको छ. विशेष गरी भन्ने भने दैनिक सुधार गरिसक्नुपर्ने तत्काल सुधार्न पर्ने कति कुराहरू पनि सुध्रेका छैनन्. एउटा पासपोर्टको लागि हामीले किन काठमाडौँ धाउनुपर्ने? एउटा दुर्गमको मान्छे बेकारमा चाहिँ गोजीभरि पैसा खर्च र काठमाडौँ आउनुपर्ने पासपोर्टको लागि त्यो त सामान्य सुधार गर्न सकिने कुरा हो. साथै प्रदेशमा व्यवस्था गर्थे भइहाल्छ, गर्न सकिहालिन्छ. कुनै ठुलो कुरो छँदै नै छैन त्यसमा. त्यस्तै गरी कतिपय जिल्ला प्रशासनमा, मालपोत कार्यालयमा, कतिपय ठाउँमा सेवा दिन सक्ने कार्यालयहरूमा यातायात भएका झमेलाहरू छन् नि, त्यो झमेलाहरू सुधार गर्न सक्दाखेरि पनि धेरै जनतामा चाहिँ उत्साह सिर्जना हुन्छ. समस्याको समाधान भएको अर्थमा जनताले बुझ्छन्. अब त्यसपछि अरू गर्नुपर्ने दीर्घकालीन कुराहरू त छँदैछन्. तपाईँले भन्नुभएको प्रसङ्ग के हो त भने केही मान्छेहरू हिजो आज चाहिँ भ्रष्टाचारका फाइल खोल्न थालेका थियौँ, त्यसबाट डरले चाहिँ अब सरकार पल्टाए, दुईवटा ठुला पार्टी रातारात मिले भन्ने प्रकारको भुटानी शरणार्थी गर्दछन्, गिरिबन्धु टी स्टेटको सौदाबाजी भनिरहेछन्. गिरिबन्धु टी स्टेटको कुरा त त्यो 100% चाहिँ नै झुटो कुरा नै हो. त्यसमा कुनै भ्रष्टाचार भएको छैन. कुनै त्यो प्रोजेक्ट लागू भएको पनि थिएन. कानुन बनाउनु भयो, कानुन खारेज भयो, सिद्धियो. त्यो जस्तो थियो त्यस्तै नै छ अहिले पनि. उहाँका पालामा भएको जम्मा कानुन बनाउने कुरा बाहेक केही पनि होइन. त्यो कानुन सर्वोच्चले खारेज गरिदियो. अब कहाँनिर कसरी केमा भ्रष्टाचार भयो त कोही अहिलेसम्म तपाईँले सुनिलजी, तपाईँ त एउटा चाहिँ राम्रो पत्रकार हो, तपाईँले कहीँ सुन्नु भएको छ त यो चिजमा चाहिँ भ्रष्टाचार भनेर? जस्तो त्यहाँको चिया बेचेर खाए कि त्यहाँको जग्गा बेचियो कि जग्गा चाहिँ तपाईँको अब सट्टापट्टा गर्ने भनेर कानुन बनाएको थियो, कहीँ सट्टापट्टा गरियो कि ठ्याक्कै केमा भयो भनेर तपाईँलेमै सौदाबाजी भएर लेनादेना भइसक्यो, अग्रिम लेनादेना भइसक्यो. होइन, सट्टापट्टै मान्छेले बजारमा घुमिरहेको जस्तै मानौ न, सट्टापट्टाकै कुरो गरौँ ल, लेनादेना होइन, सट्टापट्टा त हुनै पाएन त, कानुनै खारेज भयो. अब कसरी भ्रष्टाचार? सम्भावित प्लटिङको लागि होइन, सम्भावित प्लटिङको लागि कोही मान्छे केपिएलले कहाँ अहिले मान्छेले पैसा बुझिसक्यो होइन, केही मान्छे केपिएलले कहाँ चाहिँ हामीले सट्टापट्टाका लागि पैसा दिएका थियौँ खोइ भन्न आएको छ नि त होइन. ठ्याक्कै मान्छेले मूर्त भन्न सक्नु पऱ्यो नि, यहाँनिर यसमा भ्रष्टाचार भयो. तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु म. केपिएलले अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि 74 सालको फाल्गुन 3 गतेपछि उहाँ प्रधानमन्त्री हुनुभयो होइन. त्यो प्रधानमन्त्रीत्वको कालमा चाहिँ उहाँका विरुद्धमा यति काण्ड, ओम्नी काण्ड, बतास काण्ड भनेर भने होइन. तपाईँले धेरै सुन्नुभयो होला. अहिले कति सुन्नु, अब गिरिबन्धु अहिले जसरी सुनिन्छ, गिरिबन्धु भन्दा बढी सुनिन्थ्यो. बालुवाटारमा केही मान्छेहरू प्लेकार्ड बोकेर पनि बेला बेलामा जान्थे होइन. 3 वर्ष 2-3 दिनपछि उहाँ प्रधानमन्त्रीको रूपमा फेरि आउँदै हुनुहुन्छ. 3 वर्ष त अरूले चलाएछन् नि त होइन, किनभने उहाँलाई त सर्वोच्च अदालतको परमादेशले हटाइएको हो. त्यो 3 वर्षका दौरानमा ती भनिएका चिजहरू, यति ओम्नी बतास भनेर चाहिँ खडा गरिएका वितण्डाहरूमा किन उहाँलाई कारवाही गरिएन? किन त्यसमा फाइल खोलिएन? वा चाहिँ किन चल्तीको भाषामा भन्दा खुब फाइल खोल्ने भनिन्छ? खोइ त्यतिखेर केपिएलले फाइल खोल्ने पनि नभनिकन ललिता निवासको जग्गा प्रकरणमा खोजी गर्नुभयो. विजय गसेदारलाई कारवाही भयो, विजय गसेदारको त्यो बेला सांसद पद गयो. फाइल खोल्ने भनेको थिएन त, फाइल भनेर भनिन्छ. अर्को कुरा तपाईँलाई म सम्झना दिलाउन चाहन्छु. 64 सालको संविधान सभाको निर्वाचनको बेला रौतहटमा म काङ्ग्रेसका नेता मोहम्मद अफताब आलम सांसद हुनुभयो, मन्त्री हुनुभयो. उहाँले चाहिँ
केही मान्छेहरूलाई तपाईँको गाडीमा ट्र्याक्टरमा हालेर लगेर इँटा भट्टामा चाहिँ जिउँदै आगो बलिरहेको ठाउँमा हालेर चाहिँ डराउने काम भयो. त्यो काण्ड चाहिँ सामसुम्भो पुलिसले उजुरी समेत नलिएको स्थितिमा केपी ओली प्रधानमन्त्री भएकै बेला उहाँलाई थुन्ने काम मात्रै नभएर उहाँको सांसद पद पनि गएको थियो. त्यो खायल खोल्ने भनिएन त. उनी जेलमा छन्. विजय गच्छेतारलाई पछि चाहिँ ललिता निवास प्रकरणमा चाहिँ सरकार बदलिएपछि 10-12 लाख कति लाखमा अरबौँको घोटालाको काण्ड छ, 10-12 लाखमा छोडियो भनेपछि त्यतिखेर केपिएलले फाइल खोल्ने त कुनै मन्त्रीले पनि भन्नुभएको थिएन. गर्दा त हुँदो रहेछ नि. त्यो बेला भ्रष्टाचारका थुप्रै काण्डहरू चाहिँ बाहिर आए, कारवाहीमा परे, कयौँ मान्छेहरू हाम फालेर मरे, कति भ्रष्टाचारीहरू झुन्निएर मरे, जोगिन सक्दैनौँ भनेर थुप्रै भ्रष्टाचारका फाइलहरू खोजबिन कामहरू भए. तर गफ कसैले गरेका थिए. अहिले मान्छेले के भन्छ? अब अहिले के हो त सिंहदरबार यात्रा, फाइल क्लोज गर्ने यात्रा हो भनेर मान्छेले शीर्षक बनाएर बसिरहेको छ. 100% झुटो कुरा हो. अब फाइलको कुरा नगर्नुस्. रवि लामिछानेजीको नामै भन्छु. रवि लामिछानेजीले चाहिँ पछिल्ला दिनमा चाहिँ म भुटानी शरणार्थी प्रकरणमा थुन्नेवाला थिएँ भनेर उहाँलाई सामान्य हेक्का पनि रहेनछ कि त्यो केस चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा, विशेष अदालतमा लगेर पेस गरिकन त्यो अघि बढिसक्यो. अब थप त्यसमा उहाँले गर्न सक्ने केही ठाउँै थिएन. त्यो गर्दाखेरि अख्तियारले गर्छ, उसैले कन्टिन्यू अगाडि बढाइरहेछ होइन. अब अदालत पुग्या केसमा चाहिँ म थुन्थेँ भनेर भन्ने, फेरि बसुन्जेल चाहिँ के गरे त, किन नगरे त, केले छेकेको थियो त भन्ने प्रश्न उठ्दैन. अर्को चाहिँ के भने माओवादी साइडबाट पनि त्यही कुरा भइरहेछ. सम्झौता भयो होइन. त्यसो हुँदा त यदि काङ्ग्रेस र एमाले उहाँहरूसँग डराएको भए त त्यही बेला चाहिँ मिलिहाल्थे नि. यो बिचमा हाम्रो पार्टीको सबभन्दा ठुलो पदाधिकारी मध्येको सचिव पदको टोपबहादुर रायमाझीले लगेर थुनेको छ. बालकिन्द खाँड जेल गए, टोपबहादुर एमाले त टोपबहादुर आत्तिएर, अहिले त एमालेको कसैको पनि नामै आएको छैन. त्यत्रो ठुलो पोर्टफोलियोको मान्छे जेल पर्दा पनि एमाले ल छानबिन गर, गल्ती छ भने दोषीलाई चाहिँ सजाय दिनुपर्छ भनेर खुल्याम भन्नु त. ठिक क्वेसन गर्नुभयो. हामी अहिले दुईवटा कुराका लागि मिल्या हो. एउटा कुरा चाहिँ के हो त भने यो हामीलाई मिल्ने ठाउँ पुर्याएको प्रचण्डले होइन. दुईवटा कुराका लागि मिलेको एउटा मिल्ने ठाउँमा पुर्याएको संविधान संशोधनको प्रयोजनका लागि हामी मिलेका हौँ. त्यसको अहिले सविस्तारमा बताउँला. दोस्रो कुरा भनेको के हो त भन्नुहुन्छ भने अहिलेको तत्कालका देशका समस्याहरू हटाएर निराशा जुन जनतामा छ त्यसलाई अलि उत्साहमा रूपान्तरित गरौँ र कम्तीमा पनि केही न केही सुधार गरौँ भन्ने उद्देश्यले भेला भयो. तर कसले पुर्यायो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले पुर्याउनु भयो. उहाँले के भन्दै आउनुभयो भन्दाखेरि उहाँलाई हामीले मौका धेरैपल्ट दिएको हो. 79 निर्वाचनपछि 79 सालको पुष 10 गते उहाँलाई प्रधानमन्त्री बनाएको हो. 2 महिना पुग्दा नपुग्दै उहाँ काङ्ग्रेससँग टाँसिन जानुभयो. अहिले खुब षड्यन्त्र भयो, मलाई मेरा विरुद्ध षड्यन्त्र भयो, धोका भयो भनेर चाहिँ अलिकति पनि सरम भन्ने चिज चाहिँ उहाँको शब्दकोशमा छैन क्या. त्यो बेला कसलाई धोका दियो? एमालेको खुरुक्क बारदलीमा गएर चाहिँ केपिएलसँग मुसुक्क मुस्कुराउँदै हात उठाउने, हात हल्लाउने तल बसेका मान्छेलाई बालकोटमा प्रधानमन्त्री खाने. बालकोटको भोलिपल्ट तपाईँको चाहिँ भोलिपल्टदेखि चाहिँ के गर्ने त भन्दाखेरि अब त हामी त काङ्ग्रेससँग मिल्छौँ भनेर भन्ने लाज सरम केही न. अब अहिले चाहिँ एमाले धोका दियो अरे. अनि उहाँले बिचमा के भन्नुभयो भन्दाखेरि एउटा प्रधानमन्त्रीले यो समीकरण अगाडि पनि माओवादीका साथीहरू बुढानीकण्ठ पुगे भनेर चर्चा भएको थियो. हो, अहिले उहाँ चाहिँ जब नयाँ दिल्ली जानुभयो नरेन्द्र मोदीजीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा, अनि उहाँ केही खुसामदहरू भए, फर्केर आइसकेपछि उहाँले चाहिँ बुढानीकण्ठ तर्फ चाहिँ के खबर पठाउनु भयो, के भन्नुभयो त भन्दा अब राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ, एमालेसँग मात्रै म मिल्दिनँ, तपाईँहरू सहित हो, तपाईँहरू आउनुहोस् अब भनेर उहाँले सुरु गर्नुभयो. अर्काले कान फुक्दैमा चाहिँ नि राष्ट्रिय सहमतिको सरकार, उहाँलाई प्रधानमन्त्री बनाउने सबभन्दा ठुलो पार्टी, उहाँको भन्दा तेब्बर धेरै संसद सङ्ख्या भएको पार्टीलाई परामर्शसम्म नगरिकन अर्कैसँग फेरि लहसिन थाल्ने. विगत चरित्र पनि त्यस्तै छ उहाँको, जोसँग जतिखेर पनि मिल्दिनुहुन्छ र अनि फेरि विदेशीहरूले कान फुकेपछि उहाँलाई त्यही हुन्छ अन्तिम मन्त्र. अनि त्यसपछि एमालेले के सम्झ्यो त भने
आखिरमा ठूला पार्टीहरू मिले हुन्थ्यो भनेर आम मनोविज्ञान पनि छ मान्छेमा स्थिरता र स्थायित्वका लागि तपाईँहरू मिल्नुहोस् भन्ने छ. त्यो पवित्र जनताको चाहना हो भने एकपटक चाहिँ काङ्ग्रेसलाई पनि भनौँ न त भन्दा नेपाली काङ्ग्रेस पनि आजित भएको रहेछ. किन त भन्दाखेरि उहाँले त खुलेआम भन्नुभयो त मान्छेलाई लातले हानिदिन्छु म. प्रधानमन्त्रीले त्यो शब्द प्रयोग गर्न मिल्छ? 32 को जादुमय अङ्क छ मसँग. कसले के गर्छ हेरौँ, मिलेको मिलेर देखाओ तिमीहरू. 32 सिटको खान्छुने मान्छे होइन. अनि त्यो फुर्ती, त्यो अनावश्यक दम्भ, त्यो अनावश्यक गफ र तिगडम कस्तो हुन्छ भने यो जाल झेल षड्यन्त्र लामो टिक्दैन क्या. त्यो अस्थायी चिज नै हो नि. जसले सिधा काम गर्छ, बोलेर गर्छ, भनेर गर्छ नि, उसको क्रियाकलापहरू टिकाउ हुन्छन्, कहिले काहीँ यता कता षड्यन्त्र हुन सक्छन्, फेरि पनि ठिक. प्रचण्ड रवि के भन्दैछन् भन्दाखेरि, अमुख बिचौलिया व्यापारीको घरमा राति 12 बजे डरलाग्दो अर्को सहमति पनि भएको छ, त्यो सहमति सार्वजनिक गर्नुपर्छ भनिरहेको छन्. के भएको छ बाहिर देखिन एउटा संविधान संशोधन कुरा, तर भित्र चाहिँ अर्कै कुराको सहमति छ भन्छन् त. सबभन्दा धेरै प्रचण्ड, सबभन्दा धेरै त्यो खाले मान्छेहरूको सङ्गत गर्ने मान्छे नेपालमा कोही छ भने त्यो प्रचण्ड नै हुन्. अहिले पनि प्रचण्ड बसेको खुमलटारको निवास कसको घर हो भनेर खोज्दै जाँदा हुन्छ. सार्वजनिकै छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले कुनै गफ नगरे हुन्छ यसलाई. यसमा पहिला पनि उहाँले उहाँकै कार्यकर्ता दुर्गा प्रसाईँ, त्यो बेलाका कार्यकर्ता दुर्गा प्रसाईँको घरमा केपी शर्मा ओलीलाई चाहिँ लिएर गएर उहाँले मिलाउन उहाँले बोलाएको निम्तो गरे आऊ. अरू त्यस्ता हरकत त उहाँले कति गर्नुहुन्छ गर्नुहुन्छ. अनि अहिले अमुक मान्छेका घरमा एउटा कुरो त के हो भने कहाँ बस्यो मेजर कुरा त्यो होइन, के गरियो त्यो ठुलो कुरा हो. र यदि एमाले काङ्ग्रेसले कुनै गलत सम्झौता गरेका रहेछन् भने त उहाँलाई राम्रै मसला भयो त, त्यही पर्खेर बसे भइगयो नि. तर यस्ता सपना नदेखे हुन्छ. अर्को गोप्य खालको कुनै खालको षड्यन्त्रमूलक सम्झौता भएको छैन, होइन भएको भए भोलि उहाँले त्यही लिएर जाँदा भइगयो नि जनताका बिचमा. ठुलो स्वरले कराउनु क्या, बोल्न जानेकै छ, यो गरे त्यो गरे भन्नु हुँदैन. नुवायात कुरा अहिले मान्छेलाई चाहिँ यसो सम्झाउनका लागि के गोप्य गरेका छन्, कुनै रहस्यमय कुराहरू भनेर मान्छेलाई भ्रम पार्न चाहिँ कोसिस उहाँले गर्नुहुन्छ, त्यो कुनै हालतमा सफल हुँदैन. अब केपी शर्मा ओलीको तानासाह सुरु हुन्छ भन्छ माओवादीका साथीहरू. त पहिला पनि त्यही भन्थे साथीहरू, तानासाही सुरु भयो, क्या भयो क्या भयो, मल्लाग्दै गर्छ, राज्य दोहन गर्छ, ऋणको भारी बोकाउँछ, अनावश्यक रूपमा चाहिँ विकास आयोजनाको शिरान्यास गर्छ, त्यस्तो भाषण गरेर बस्न थाले माओवादीका कार्यकर्ता. त्यही मसला बोकेर जनतामा जाँदा भयो नि त, यही भन्दा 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 गर्नुभयो बिचरा. उहाँहरूले भन्दा भन्दा स्थिति कहाँ पुग्यो भन्दाखेरि 64 सालको चुनावमा 31% भोट ल्याउनु भएको थियो, होइन 70 सालको चुनावमा 17% झरो, होइन त्यसपछि तपाईँको चाहिँ 74 सालको निर्वाचनमा आउँदा 13% झऱ्यो, 79 को चुनावमा आउँदाखेरि 11% झरो, अब 7% थ्रेसहोल्ड राख्ने भने त्यो थ्रेसहोल्ड कटाउन नसक्ने हुन्छ उहाँको पार्टी. 84 पुष्पकमल दाहाल प्रचण्ड र उनको पार्टी सक्यो. अब उहाँको अहिलेसम्मको ओह्रालो यात्रा हेर्दाखेरि, होइन ओह्रालो यात्रा हेर्दाखेरि चाहिँ करिब करिब उहाँको पार्टीले थ्रेसहोल्ड कटाउन सक्दैन, किनभने प्रचण्डको राजनीतिक यात्रा समाप्ततर्फ होइन. अब समाप्तै त म भन्दिनँ, तर उहाँले जे धरातलमा टेकेर अघि बढ्नु भएको छ, जुन दृष्टिकोणबाट अगाडि बढ्नु भएको छ, जसरी उहाँ ढाँटेको ढाँटै गर्नुहुन्छ, जसरी झुट बोल्नुहुन्छ, जसरी उहाँले अरूलाई मूर्ख बनाउने प्रयास गर्नुहुन्छ, त्यसले गर्दा उहाँको ओह्रालो यात्रा जारी नै छ. अब अहिले फेरि टाक्कर टुक्कर साना पार्टी अस्ति भाषण गरेर सुन्नु होला नि, अब माधव नेपाल उहाँको प्रयास कस्तो छ अहिले भने सानातिना पार्टीहरूलाई चाहिँ भेला गरेर तपाईँ हामीलाई सक्दैछन् भनेर भन्ने. अनि आदिवासी, जनजाति, दलित, महिला, मधेसी, अब थारू, अब अरू अरूको नाम लिएर त्यो सेन्टिमेन्टमा चाहिँ खेल्न खोज्ने ती सपनाहरू सबै अब सकिए. त्यो खेल्ने अब मैदान बाँकी नै छैन उहाँलाई. सक्यो अब, सक्यो अब त्यो त्यो लाइनबाट राजनीति गर्न कुनै पनि दुष्प्रयास नगरे हुन्छ उहाँले. मुख्य कुरा के हो भने राजनीति एउटा धरातलमा बसेर गर्नुपर्छ. सबैभन्दा झुटको खेती गर्ने मान्छे उहाँ नै हो नेपाल. मैले त्यही प्रश्न गरेको यही यही कुर्सीमा माओवादीका साथीहरूलाई के भने भन्दाखेरि, हत्कर्नुपर्ने आरजु राणालाई परराष्ट्र मन्त्री बनाउने ओलीको पनि हेरौँला शासन भनिरहेछ. ठिकै छ, उहाँहरूले हेर्नुभयो हुन्छ, तर अब हत्कडी लाउनु पर्थ्यो भने यत्रो वर्ष के हेरेर बस्नुभयो? 64 सालको निर्वाचनपछि जम्मा 2 सरकारमा मात्रै माओवादी छैन,
जम्मा दुईटा सरकारमा नभए उहाँहरू लगातार सरकारमा हुनुहुन्छ, उहाँहरूको मुख्य लक्ष्य उद्देश्य नै सरकारमा बस्ने हो, नौ वर्ष तीन महिना सत्तामा यत्रो वर्ष बस्नुभयो, प्रधानमन्त्री हुनुभयो तिनचोटि, बाबुराम हुनुभयो एकचोटि, होइन उहाँहरूले चाहिँ त्यस बेला के हेरेर बस्नुभयो, त यो त आजको प्रसङ्ग त होइन, आजको घटना त होइन, त्यति बेरै थुन्नु पर्थ्यो नि त, ककललाई थुन्नु थियो होइन, थुन्दा हुन्थ्यो, कारवाही गर्दा हुन्थ्यो, कसैले हात बाँधेर राखिदिएको थिएन, अनि अहिले सत्ता छोड्ने बेलामा चाहिँ भनेको कुरा कसले पत्याइदिने, सत्ता छोड्ने बेला हामी यसो गर्नेवाला थियौँ, उसो गर्नेवाला थियौँ, भ्रष्टाचारको 35 फाइल रेडी थिए, 35 फाइल अनुसन्धानको अन्तिम चरणमा थियो, त्यो कुरो पत्तो पाएर केपी र देउवा मिले, अब भ्रष्टाचारको सबै फाइलहरू सदाको लागि क्लोज भयो, यो सबै हावादारी कुरा खुल्छ, फाइल अब झुट कुराहरू थप फाइल, फाइल खोल्ने क्रम त निरन्तर जारी रहन्छ, त्यसैका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीसँग छ होइन, त्यसपछि चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण छ हामीसँग, प्रहरी नेपाल भ्रष्टाचारको फाइल खुल्छ खुल्दैन, सबै खाले फाइल खोल्नै पर्दैन, यो कन्टिन्यू प्रोसेस हो राज्यले गर्ने, सरकारले अलिकति अग्रसरता लिन्छ, अघि मैले भने जस्तो ललिता निवासको जग्गा 143 रोपनी, बालुवाटारको जग्गा जसरी मान्छेहरूले चाहिँ दिनदहाडै आफ्नो नाममा बनाएको थिए, त्यसलाई केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला हामीले सरकारका नाममा ल्याउने काम गऱ्यौँ, अफ्ताबा नेपाललाई केही भएन, होइन कारवाही गर्न हामीले प्रयास त्यो बेला पनि गरे हो, अख्तियारले बयान पनि लियो उहाँहरूको, तर कुरो के भयो भन्दा माधव नेपालले वा काभ्रेको पतञ्जलीलाई अर्को जग्गा दिएका रहेछन्, कमरेड प्रचण्ड चाहिँ पतञ्जलीलाई दिएको उद्योग खोल्न दिएको जग्गा माधव नेपालले नीतिगत बेइमानी गरेर दिएका रहेछन्, धमाधम प्लटिङ भइरहेको छ, अनुसन्धान हुन्छ, खोजबिन गर्ने कुरा, कुनै पनि खोजबिन गर्ने कुरा हुन्छ, यो देशभरि कुनै पनि सार्वजनिक जग्गा कुनै व्यक्ति विशेषले आफ्नो नाममा बनाएको छ वा त्यसलाई दुरुपयोग गरेको छ, अपचलन गरेको छ भने केपी शर्मा ओली नेतृत्वको यो सरकारले त्यसलाई खोजबिन गर्ने काम गर्छ, बजारमा चर्चा छ, जसरी बजारमा हल्ला छ, देउबा ओली सरकारमा गए, फाइल सदाको लागि बन्द भए, जुन खालको भाषा स्थापित गरिएको छ, यो कति सत्य साबित हुन्छ कि मिथ्या साबित हुन्छ, त्यो चाहिँ कस्तो हो भने हरेक कुरामा पर्दा पछाडिको कुराहरूलाई निर्णायक देख्ने, हरेक परिवर्तनको पछाडि चाहिँ बाह्य शक्तिहरूको खेल देख्ने, हरेक परिवर्तनका घटनाक्रमहरू अरू कसैले गरेको छ हामी निर्णायक होइनौँ, नेपालीले त्यो गर्न सक्दैनन्, प्रचण्डले यो अर्ग्यानिक सहमति र यो अर्ग्यानिक गठबन्धन हुँदै होइन भनेर किटानका साथ बोल्नु भएको छ नि, अर्ग्यानिक होइन भन्न खोजेको, तिमीहरूले गरेको होइन, तिमीहरूका गुरुहरूले गरेका हुन् उहाँले भन्ने विचारा त्यति नै हो, उहाँको सानो चुनिन लागेको त्यान्द्रो समात्ने भनेको तिनै त्यान्द्रा हुन्, त्यो त्यान्द्रा पनि करिब करिब काम नलाग्ने साबित भइसकेका छन्, त्यसको केही तुक र अर्थ पनि छैन, त्यसकारण कुरो यति मात्रै म के भन्न चाहन्छु भने चुनौतीहरू थुप्रै छन्, समस्याहरू छैनन् म भन्दिनँ, किनभने हामीले व्यथितिका थुप्रै पहाडहरू पन्छाउनु पर्नेछ, थुप्रै व्यथितिका चाङहरू हाम्रा सामुन्नेमा उपस्थित छन्, त्यसलाई हामीले हटाउनु छ, चुनौतीहरू छैनन् होइन, स्वाभाविक हो, सत्ता साझेदार राजनीतिक पार्टीको पनि ठुलो भूमिका हुन्छ त्यसमा होइन, जसरी अघि तपाईँले नाम लिनुभयो मन्त्री बनाउने कुरा, अब त्यसमा एमाले तपाईँहरूको मन्त्री यो दिनुहोस् भन्न मिलेन, उहाँहरूले जसलाई दिनुहुन्छ त्यो दिनै पर्यो, त्यसका बनाउनै पर्यो, त्यसो भएको हुनाले चाहिँ कुरो के हो भने सम्पूर्ण कुरा हाम्रो मात्रै निर्णायक हुँदैन, एक्लो सरकार जस्तो हामीलाई हुँदैन, यो सहज हुँदैन, तर अब कुनै अहिले कम्तीमा पनि पुष्पकमलको भन्दा राम्रो सुधार गरौँ, कोसिस गरौँ भन्ने प्रयास हो र निर्णायक रूपमा देशलाई सही बाटोमा लाने प्रयास हो। आज देउवाले 3 ओली भनेर भित्री सहमति गरेको छ भनेर चर्चा छ हो, अब यो सहमतिको कुरा बाहिर आइसकेको छैन मन्त्री, तर त्यो पनि त्यो पनि हुन पनि सक्ला सम्भावना, तर अहिलेलाई के हो भने 2 केपी शर्मा ओली प्रधानमन्त्री हुने र त्यसपछि चाहिँ 2 पछाडि बाँकी चुनावसम्मको अवधिका लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने सहमति हामीले बाहिर सुन्या छ, एक थरीको बाहिर सार्वजनिक भएको खाका चाहिँ यो, तर 3 लागि केपी ओलीलाई सम्झौता भएको खाका चाहिँ देउवा र ओलीको निवासमा छ भन्छन् मान्छे त, अब त्यस्तो भएको रहेछ बाहिर आएछ भने पनि के बिग्रिएर, तर त्यस्तो भए जस्तो मलाई लाग्दैन, अहिले भएको सहमति चाहिँ 2-1 नै हो, त्यसो भएको हुनाले त्यसैबाट अगाडि बढ्छ र मैले भनिहालेँ अब सत्ता साझेदार दलसँगको सहमतिमा कयौँ कुराहरू परिवर्तन पनि प्रधान परिस्थिति अनुसार एमालेसँग समझदारी गर्नु अघि त देउवा आर्छु त राजेन्द्र लिङ्गदेलाई पनि प्रधानमन्त्रीको लागि अफर गरेका रहेछन् नि त, त्यो त मैले सुन्न पाएको छैन,
यो देखियो चर्चा सुरु भएको छ राष्ट्रपति कार्यालयबाट फोन गएछ रामचन्द्र पौडेलको कार्यालयबाट फोन गएछ राष्ट्रपति कति आत्तिको आर्जुका दम्पतिहरू राष्ट्रपति ज्यू कहाँबाट त नजानु पर्ने किनभने उहाँले चाहिँ बनाउने होइन उहाँले त खालि त्यहाँबाट चाहिँ समन्वय हुने प्रक्रिया पुगेर गएको कुरालाई उहाँले त एउटा चाहिँ नियुक्ति दिने र उहाँले संविधानले तोके बमोजिम काङ्ग्रेस नेता बनाउने समन्वयको प्रयास गरे होला नि तर मलाई चाहिँ त्यस्तो लाग्दैन अब किनभने उहाँलाई दिएर पनि त सिट त पुग्दैन थियो एमाले बेगर होइन एमाले बेगर चाहिँ कसरी उहाँले प्रधानमन्त्री बनाउन सक्नुहुन्थ्यो र माओवादी सहित कोलिसन पनि बन्न सक्थ्यो माओवादीले त्यति सजिलै चाहिँ छोडेर अर्कालाई दिने स्थिति बन्थ्यो र भनेको त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ हल्ला मात्रै होला हिजो दिउँसोदेखिको बजार हल्ला यो पनि थियो राष्ट्रपति कार्यालयबाट प्रयास भएछ त्यो सत्य हो भने मैले भन्न खोजेको हजुर देउवा दम्पति कति आत्तिएको के छ भित्री कारण मलाई चाहिँ त्यस्तो आत्तिएको जस्तो लाग्दैन किनभने एउटा कुरा तपाईँलाई के बताउँ भने नेपाली काङ्ग्रेसको एउटा ठुलो पङ्क्ति पहिल्यैदेखि एमालेसँग मिल्नुपर्छ हामीले यो 32 सिटे माओवादीलाई धेरै महत्त्व नदिउँ दुईवटा ठुला पार्टीहरूको टक्करको कारणले गर्दाखेरि चाहिँ जसको समर्थन छैन जसले जनताबाट म्यान्डेटै प्राप्त गरेका छैनन् त्यो शक्तिलाई निर्णायक नबनाऊ यो लोकतन्त्रको विशेषता पनि होइन लोकतन्त्रले त जसको जनमत बलियो छ त्यसैले सरकार चलाउनुपर्छ भन्छ त्यसकारण यो काम नगरौँ भनेर काङ्ग्रेसमा त जबरजस्त उठिराखेकै थियो शेखरहरूले त उहिलेदेखि कुरा उठाउनु एउटा प्र्याक्टिस पनि भयो तपाईँकै प्रदेशमा होइन एमाले र कङ्ग्रेस मिलेर सरकारै एमाले पहिलेदेखि पहल गरिराखेको हो ठुला पार्टीहरू मिलौँ स्थायित्व दिउँ कम्तीमा चाहिँ मान्छेमा अलिकति भरोसा त होस् कोही मान्छेले कुनै एउटा परियोजनामा ठुलो पैसा लगानी गर्न तयार छ विदेशीहरू लगानी गर्न तयार छन् भने उनीहरूले त स्थायित्वको खोजी गर्छन् त्यसबाट लगानी उठोस् भन्न चाहन्छन् प्रतिफल चाहन्छन् त्यस्तो शक्तिहरूलाई त्यस्तो व्यक्तिहरूलाई पनि विश्वास दिलाउने गरी हामी ठुला पार्टी मिलौँ पहिलेदेखि एमाले भनिराखेकै थियो नेपाली काङ्ग्रेस अलिक त्यसमा निर्णायक रूपमा काङ्ग्रेसमा त्यो अवस्था विकसित भइसकेको थिएन मिसन 84 बन्न हिँडेको एमाले काङ्ग्रेससँग सत्ताको सम्झौता गरेर किन यस्तो चुनौती बोक्न खोजेको तर मिसन 84 भनेको आज केही पनि गर्दैनौँ भने होइन नि मिसन 84 हाम्रा दुईवटा कुराहरू थिए सम्भव छ काङ्ग्रेस एउटा कुरा के हो भन्दाखेरि हामी एमालेलाई सुदृढ र व्यवस्थित गर्ने एमालेलाई अझ बढी व्यापक जनस्तरमा पुर्याउने र अरू पार्टीहरूबाट पनि नेकपा एमालेमा प्रवेश अभियान व्यापक गर्ने एउटा एमाले सुदृढ गर्ने आन्तरिक व्यवस्थापनको हाम्रो पाटो थियो भने अर्कोतर्फ चाहिँ मुलुकको यो जुन अधोगतिको अवस्था छ त्यसबाट मुलुकलाई कुनै न कुनै रूपमा सुधारको बाटोमा लाने र जनताको निराशालाई हटाउने हाम्रो दुइटै हाम्रा उद्देश्यहरू थिए एउटा उद्देश्यमा हामी सफल भएका छौँ एक हदसम्म नेकपा काङ्ग्रेससँग मिलेर यो चरम असन्तुष्टि ओलीले बेहोर्न सक्छन् होइन एउटा कुरो के हो भने प्रचण्डसँग मिलेर पनि सम्भव थिएन किनभने उहाँको क्रियाकलाप कामहरू त हामीले हेरिराखेकै हो त्यसो भएको हुनाले चाहिँ कम्तीमा पनि नेपाली काङ्ग्रेसलाई विगतका आफ्ना कयौँ त्रुटि कमजोरीहरू हटाएर पनि मुलुकको यो बृहत्तर हितका लागि तपाईँहरूले अलिकति थोरै आफूलाई परिमार्जन गर्नु सुधार गर्नुहोस् र केपी ओलीलाई प्रधानमन्त्री बनाएर तपाईँहरूले फुल्ली साथ दिनुभयो भने मुलुकको अहिलेको समस्यालाई एक हदसम्म समाधान गर्न सकिन्छ भनेर एमाले भन्दाखेरि नेपाली काङ्ग्रेस नै सहमत भएर आयो त्यस कारणले गर्दा असम्भव भन्ने त छैन निर्णायक बेलामा हामी काङ्ग्रेससँग मिलिराखेकै हो नि राणा शासन हटाउन हामी काङ्ग्रेस कम्युनिस्टहरू मिले गणतन्त्र आउँदाखेरि पनि माधव नेपाल गणतन्त्रको लागि पनि मिलेकै हो काङ्ग्रेस माओवादी 46 सालको लागि पनि हामी मिलेरै अघि बढ्या हो त्यत्रो ठुलो 72 सालको चाहिँ त्यो भूकम्पको टाइममा पनि हामी एक ठाउँमा उभिएकै हो त्यसो भएको हुनाले चाहिँ संविधान निर्माणदेखि यस्ता निर्णायक क्षणहरूमा जब हामी एक ठाउँ उभिएका छौँ भने अब पनि देशमा भएको यो सङ्कट समाधान गर्नका लागि एक ठाउँ उभियौँ भन्ने कुरामा काङ्ग्रेस सहमत भयो एमाले पनि त्यो चाहिरहेको थियो अहिले हामी खालि फगत प्रधानमन्त्रीको मात्रै कुरामा होइन प्रधानमन्त्री पनि चाहिन्छ सरकार पनि चाहिन्छ देश सुधार गर्न तर त्यो सँगसँगै अलि मुलुकको दीर्घकालीन हितका लागि संविधान संशोधन गर्नुपर्छ भन्ने ठाउँमा हामी आइपुग्या हुनाले यो संविधान संशोधन गर्ने ठाउँमा केपी ओली पुग्नै सक्दैनन् संविधानको धारा नै नटेकिकन उसले प्रधानमन्त्रीको प्रयास गरिरहेछन् अब अदालती प्रक्रियामा जान्छौँ भनेर माओवादी वकिलहरू अब हिसाब किताब गरिरहेछन् ठिकै छ उहाँलाई माओवादी वकिलहरू 76-3 अनुसार सरकार बन्नु पर्ने ठाउँमा केपी ओली 76-2 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार गरिसके अब केपी ओली होइन कि देउबा प्रधानमन्त्री त्यसकारण अब हामी अदालत जान्छौँ भनेर
उनीहरूले फाइल रेडी गरिसके ठिकै छ उहाँलाई उहाँहरूलाई यो अदालत जाने ठाउँमा फाइल रेडी गर्ने ठाउँमा र त्यसपछि मुद्दा हाल्ने ठाउँमा यो ठाउँमा पुर्याएको पनि हामीले नै हो त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यो मुद्दा हाल्न जानलाई कसैले पनि रोक्दैन एकदम आरामसँग जानुहोस् उहाँहरू मुद्दा हाल्न तर एउटा जसरी अघिल्लो पटक अदालतले विदा गर्यो बालकोट पुर्यायो त्यसै गरी फेरि बालकोट पुर्याउँछ भन्छन् माओवादीका वकिलहरू बिचारा त्यो सपना नदेखे हुन्छ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु त्यसमा समय खर्च गर्नुभन्दा बरु अरू रचनात्मक काममा खर्च गर्नुहोस् गुमेको साख बचाउनतिर लाग्नुहोस् ओह्रालो लागेको पार्टीलाई चाहिँ अलिकति उकालो लाने प्रयास गर्नुहोस् जनतामा देखिएको तपाईँहरूप्रतिको नकारात्मक जुन धारणा छ त्यसलाई बदल्न कोसिस गर्नुहोस् अब फेरि तिनै फाइल बोकेर चाहिँ अदालततिर गएर गरिखाउँला भनेर सम्झिनु भएको छ भने त्यो दिवा स्वप्न मात्रै हो त्यो अदालतले दिँदैन संविधान अनुसार संवैधानिक रूपमा केपी ओलीको प्रधानमन्त्री ठिक छैन भन्दैछ यतिकै संवैधानिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वकिलहरू निकट वकिलहरू प्रचण्डका निकट वकिलहरू छलफलमा छन् यतिखेर राम्रो छलफल उहाँहरूले गर्नुहोस् तर मैले अघि भनिहालेँ छलफल चाहिँ उहाँहरूलाई फाइदाजनक भोस् न शुभकामनै दिउँला म तर कुरो के भने त्यो बाटोबाट उहाँहरूलाई पार लाग्दैन संविधान सम्मत होइन केपी ओलीको प्रधानमन्त्री भन्छन् 100% संविधान सम्मत प्रधानमन्त्री हो उहाँ र संविधानको कुनै पनि धारा उपधारामा यो अहिले उहाँको बनेको संविधानको के अरे प्रधानमन्त्रीको जुन बाटो छ त्यो बाटो कहीँ पनि बाधक छैन त्यस कारण हामीले बनाएको संविधान हो संविधान निर्माणमा चाहिँ नि भूमिका निर्वाह गरेको अगुवाई गरेको नेता हुनुहुन्छ केपी शर्मा ओली नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा अनि यो ठुला मुलुकमा चाहिँ जनताले यो 48 सालभन्दा यता चाहिँ 6-7 पल्ट चाहिँ जनताले अनुमोदन गरेको पार्टीहरूले चाहिँ अब संविधान उल्लङ्घन गरे हामी चाहिँ ठिक बाटोमा छौँ भनेर भन्नुको केही टुक्र अर्थ हुन्छ अदालती प्रक्रियाबाट केपिओलाई पन्छाउँछौँ केपिओली पन्छेपछि काङ्ग्रेस र एमालेको गठबन्धन टुट्छ फेरि हामी सत्तामा भनेपछि चाहिएको त सत्तै रहेछ नि त सबै फेरि हामी सरकारमा जान्छौँ भन्नुको मतलब जम्मा जम्मी सरकारकै लागि लाग्नु भएको छ अघि नै भनिहालेँ यो किन दोहोऱ्याइरहनु पर्यो केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको पूर्ण रूपमा संविधान सम्मत तरिकाले हो र संविधानको धारा 76 2 बमोजिम उहाँ प्रधानमन्त्री बन्नुभएको छ जसलाई अहिलेको सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले हिजो साँझ 5 बजीसम्मका लागि सूचना जारी गर्नुभएको थियो त्यस बेला नेकपा एमाले र काङ्ग्रेसले बहुमत सिद्ध गरेर त्यहाँ प्रस्तुत गरे र 76 2 बमोजिम उहाँ प्रधानमन्त्री बन्नुभएको छ त्यसो भएको हुनाले यो पूर्ण रूपमा संविधान सम्मत सरकार हो र अब यसलाई कसैले पनि संविधानका कुनै पनि धारा उपधाराको दुरुपयोग गरेर तलमाथि संविधान बुझेकै मान्छेले पक्ष विपक्षमा वकालत गरेर हिँडिरहेको छ संविधानविदहरू त्यो संविधानविद होइन आस्थाको राजनीति हो त्यो त्यस्ता मान्छेहरू पहिला पनि देखिएकै हुन् पहिला पनि नाङ्गिएकै हुन् अब यो कुनै संविधान सम्मत कुरा होइन यो हावादारी सडक हल्लाका पछाडि कुदेर केही हुनेवाला छैन अब केपी ओलीले एमालेबाट कस कसलाई मन्त्री छान्दै हुनुहुन्छ यसपल्ट नेकपा एमाले कुरामा चाहिँ के हो त भने सबभन्दा राम्रो योग्यता क्षमता भएका सबभन्दा राम्रो योग्यता क्षमतामा को परे अब स्वाभाविक हो नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्छ त्यसपछि पदाधिकारीहरूबाट अरू केही पर्नुहुन्छ अहिले अस्तिसम्म मन्त्री भएका केही अस्तिको यो केही दोहोरिनुहुन्छ त्यहाँबाट पनि र त्यसपछि चाहिँ निर्वाचित महिलाहरू मध्येबाट महिलाहरू पर्नुहुन्छ र त्यसपछि चाहिँ तपाईँको मधेसदेखि लिएर सुदूरपश्चिम र सबैतिरबाट समेट्ने गरी एउटा कामकाज तयार भयो कि भएन क्लस्टरको त हाम्रो पार्टीले सम्पूर्ण रूपले नाम छान्ने काम चाहिँ सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षले नै छान्नुहोस् भनेर हामीले मन्त्री छान्ने बेलामा सधैँ किन सरप्राइज दिन्छन् नेताको विशेषता हो त्यो गुण पनि हो नेता गाउँतिर चाहिँ कार्यकर्तासँग भेटघाटमा भएका नेताहरूलाई मन्त्री बन्नु हो भनेर बोलाउनुहुन्छ अघिल्लो पटक कमजोर मान्छेहरूले चाहिँ के गर्छन् भने धेरैलाई आश्वासन दिन्छन् र अन्तिममा धेरै मान्छेलाई धोका हुन्छ र केही मान्छेलाई बनाउँछन् बलियो आत्मबल भएका बलियो आत्मविश्वास भएका नेता र नेतृत्व क्षमता भएकाहरूले चाहिँ परिपक्व निर्णय गर्छन् निर्णय गरेपछि जानकारी गराउँछन् त्यो हो कि एमाले भनेको केपी ओली केपी ओली भनेको एमाले हो कि आज त केपी ओली नेकपा एमालेको अध्यक्ष हो
एमालेको चाहिँ नि दुईचोटी महाधिवेशनबाट निर्वाचित नेता हो र समकालीन नेपाली राजनीतिको सर्वाधिक क्षमतावान र भिजन भएको साहस भएको नेता सामूहिक छलफल हुँदैन हैन केपीले भन्ने अरूले सुन्ने मजाले छलफल हुन्छ मजाले अब अरुको जस्तो के रे हाम्रो पार्टीका कुनै नेताले बाहिर आएर छलफल गर्न पाइएन बोल्न पाइएन हामीलाई बोल्न दिइएन एक्लै बोल्नुभयो कहीँ भन्या छन् भने त्यो देखाइदिनुहोस् होइन भने मजाले छलफल हुने पार्टी सबभन्दा लोकतान्त्रिक अभ्यास हुने पार्टी नै नेकपा एमाले हो नेपालमा अरूको त के काङ्ग्रेस सभापतीय पद्धतिमा छ अहिले पनि विश्वप्रकाश गगनजीहरू जति उफ्रिए पनि निर्णय त देउबालै गर्दै आउनु भएको छ ल आज उहाँहरूले भनेको उहाँहरू आजलाई मन्त्री हुन रोक्न चाहनुहुन्छ सक्छन् छेक्न अब सक्नु भएको छ चारजना पाए उहाँहरूले चाहिँ उहाँहरूले चारजनाको प्रस्ताव गरेको छ पाएको पनि छैन ल पायो भने त्यो पनि शपथ ग्रहण हुने बेलासम्म के हुन्छ त्यस कारण यसमा पनि म धेरै जान चाहन्न मुख्य कुरा के भने एमालेमा चाहिँ सबभन्दा बढी लोकतान्त्रिक अभ्यास हुने सबभन्दा धेरै हाम्रो पार्टीको अध्यक्षले अरूका कुरा सुन्नुहुन्छ राति एक बजेसम्म बाह्र बजेको गएको मङ्सिरमा निर्वाचित भएको भए तपाईँ पनि मन्त्री पक्का पक्की थियो यदि यो चुनाव जित्न सकेको भएदेखि मन्त्री हुनलाई मलाई त्यति गाह्रो हुन्थेन किनभने म यसभन्दा अगाडि पनि दुईपल्ट निर्वाचित भइसकेको हुनाले चाहिँ गाह्रो थिएन अघिल्लोचोटि मैले चाहिँ 19-20 महिना प्रमुख सचेतकको भूमिका निर्वाह गरेँ एमालेको त्यो बेला चाहिँ सरकारमा हुँदा मुख्य सचेतक भएँ बाहिर बस्दा प्रमुख सचेतक भएर काम गरेँ र नेकपा एमालेमा यदि चाहिँ नै फेरि पनि निर्वाचन जितेर आउने स्थिति बनेको भएदेखि मन्त्री बन्न त्यति गाह्रो थिएन मलाई अब कसरी छानिएको होला कसरी तपाईँलाई के कुरा थाहा छ छान्ने कुरामा चाहिँ पार्टी अध्यक्षले कसरी भन्नुभएको छ भने हिजो बिहान पनि म बालुवाटारमै के अरे बालकोटमै थिएँ 2-3 घन्टा उहाँसँग त्यहाँ चाहिँ अरू पार्टीका नेताहरू पनि आउनुभएको थियो हाम्रै पार्टीका शीर्षस्थ नेताहरू पनि हुनुहुन्थ्यो उहाँको मुख्य कामको केन्द्रबिन्दु अब मैले चाहिँ जनतामा देखिएका समस्याहरू हटाउने र जनतामा उत्साह भर्ने काम हो त्यसो भएको हुनाले त्यस कामका लागि जो मान्छेहरू इमान्दारीपूर्वक काम गर्छ कसैले पनि यदि देशको सार्वजनिक सम्पत्ति अपचलन वा दुरुपयोग गर्न प्रयास गर्यो भने तत्काल कारवाही गर्ने गर्छु म र अत्यन्त स्वच्छ छवि भएका कामकाजी इमान्दार मान्छेहरूलाई म नेता बनाउँछु र त्यहाँ कुनै सिनियर जुनियर पनि म हेर्दिनँ म चाहिँ मलाई आलोचित पात्रहरू फेरि दोहोरिन्छन् कि दोहोरिँदैन होइन अब आलोचित त विभिन्न मान्छेहरू हुन सक्छन् तर उहाँ हाम्रो पार्टीको सचिव हो पदाधिकारी हो अस्तिको उप प्रधानमन्त्री हो त्यसो भएको हुनाले चाहिँ अब उहाँ मन्त्री आफै त नदोहोरिनु होला तर कुरो के भने मधेसको प्रतिनिधित्व राम्रैसँगले हुन्छ कि रघुवीर महासेर कि जुली महत्त्व पनि त्यो बाहेक पनि हुनसक्छ त्यो बाहेक पनि हुनसक्छ तर यो अस्ति उहाँले पछिल्लो समय अघिल्लो समय जतिखेर उहाँले जुन मन्त्रालयको नेतृत्व गरे पनि मान्छेले बुझ्ने गरी आलोचना हुन्छ स्वाभाविक हो कहिले दुइटै उहाँहरूले जित्नु पनि भयो फेरि होइन जितिसकेपछि निर्वाचितलाई बनाऊ भन्ने कुरा हुन्छ मधेसको प्रतिनिधित्वको कुरा आउँछ त्यसो गर्दा कहिलेकाहीँ समावेशिताको कारणले गर्दा खास भूगोलको प्रतिनिधित्वका कारणले कहिलेकाहीँ यता कता त्यस्तो हुनसक्छ तर उहाँहरू चाहिँ मन्त्री हुनै नहुने अयोग्यै मान्छे हो भन्ने कुरा चाहिँ होइन तर आम मान्छेले चाहिँ उहाँको कार्यशैलीको चाहिँ चर्को आलोचना गर्छन् ठिक छैन पारदर्शी छैन भित्रभित्र उहाँको अर्कै खेलो फर्को हुन्छ मान्छेहरूको आलोचना त कस्तो भने हामी नेपाली आलोचना गर्छौँ हामी नेपालीहरू एकदम समाज बुझेका गरी आलोचना गर्छौँ सजिलो गरी विरोध गर्छौँ राम्रा राम्रा मान्छे पनि छन् त हामीलाई कस्तो लाग्छ भन्दाखेरि आफूलाई मन नपरेको मान्छेलाई ड्याङ्ग दिइहालौँ भनेर भन्छन् यसो सामाजिक सञ्जालतिर हेर्नुपर्छ हामी जन्मिएकै विरोध गर्न हो कि अर्कालाई खुइल्याउन हो कि जस्तो पनि लाग्छ मान्छेहरूले अलिकति सम्यक दृष्टिकोण राख्ने होइन अलिकति शान्त भएर आफूलाई चाहिँ त्यो रूपमा प्रस्तुत गर्ने मेरो लेखाइले बोलाइले भनाइले कहाँनिर असर पार्छ भन्ने कुरा नबुझ्ने हामी स्वस्थ र मर्यादित छलफल स्वस्थ र मर्यादित आलोचना वास्तवमा त्यो व्यक्तिको स्वास्थ्यका लागि पनि सबैतिर भट्टराईज्यू निराशा भन्दा केही छैन अपेक्षा गर्ने ठाउँ छैन अब वैकल्पिक शक्ति भनेर संसदमा छिरे तिनीहरूको पनि हालत देखियो बिजोग छ साथीहरू आफै मुखामुख गरेर बसेका छन् मुकुल ढकाल उहाँ चाहिँ स्वर्णिम वाग्लेले नेपाललाई भारतको प्रान्त बनाउनुपर्छ भनेर भारतीय राजदूतसँग चाहिँ सष्टाङ्ग दण्डवत गरे भनेर चाहिँ उहाँ अन्तर्वार्ता दिएर हिँडिरहेछन् उनका महामन्त्री निलम्बित महामन्त्री
यस्तो हालत छ, निराशा छ, निराशा छ, अनि मान्छेले आक्रोश पोखिहाल्छन्, ढुक्क हुँदा हुन्छ। अबको हाम्रो कार्यकालमा निराशा छर्ने काम कम्तीमा हुँदैन। केपीएललाई तपाईँले पनि राम्रोसँग बुझ्नु भएको छ, हाम्रो मुलुकले बुझेको छ, अन्तर्राष्ट्रिय रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। उहाँले बार बार भन्नुहुन्छ म के मान्छे रुवाउँदै हिँडौँ भनेर, उहाँले भाषण पनि गर्नुभएको छ। मान्छेहरू केपीएलले हाँसिरहन्छ, हँसाउन खोज्छ भनेर भन्दाखेरि उहाँले त्यो भन्नुभएको छ। यसो हेर्दाखेरि कस्तो देखिन्छ भन्नुहुन्छ भने, आजसम्म केपीएलको अगाडि परेको मान्छे आजसम्म नराम्रो नराम्रो अगाडि परेको नराम्रो सकिएको छ कि बनेको छ, कस्तो नराम्रो बोल्यो, मलाई गाली गर्यो भनेर फर्केको मान्छे मैले अहिलेसम्म देखाएको छैन। केपीएलको 1 बजे राति, 2 बजे राति, 3 बजे रातिसम्म पनि मान्छे भेट्नुहुन्छ, त्यो उमेरमा स्वास्थ्यको त्यो अवस्था छ, तर उहाँले भेट्नुहुन्छ। र आजसम्म भेटेको मान्छे निराश भएर फर्केको मैले देखाएको छैन। उहाँको कामै मान्छेलाई उत्साहित गर्ने, खुसी पार्ने। मैले यो कुनै चाहिँ नि तपाईँको प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर कुनै चाकडीको भाषा बोल्या होइन। अहिले मलाई के पाउनु छ र म केहीमा पनि जाँदिनँ। अहिले म कस्तो हो भने सुनिलजी, बच्चादेखि राजनीतिमा लागेँ र म भनेको चाहिँ नेकपा एमालेको पार्टीको एउटा यस्तो क्याडर हो जसले चाहिँ पार्टी निर्माणको कामभन्दा अरू कहिले पनि सोच्दैन। म 9 वर्ष सांसद हुन जाँदाखेरि मलाई मन्त्री दिनुहोस् भनेर म कहिले माग्न गइनँ। कति मान्छेले मलाई भन्छन् माग्नै जाँदैन, कहाँ दुईपल्ट खोटाङबाट चुनाव जित्दाखेरि पनि म मागिनँ मैले। र अहिले मैले प्रमुख सचेतक पनि मागेको होइन, उहाँले बोलाउनु भयो, मन्त्री बनाउन सकिनँ, प्रमुख सचेतक हुन सक्नु भएर काम गर्नुहोस् भन्दाखेरि ठिक छ, म त देश सफल होस्, तपाईँ सफल हुनुहोस्, पार्टी राम्रो होस् भन्ने मान्छे हो, तपाईँ जहाँ राख्नुहुन्छ त्यहीँ बसेर काम गर्छु भनेर भने मैले। यो बिचमा पनि हेर्नुहोस् न, मिसन ग्रास रुटको बेला म विराटनगर महानगरपालिका र त्यहाँको बुढीगङ्गा गाउँपालिकाका 27 वटा वडामा चाहिँ लगातार काम गरेँ। त्यसपछि उहाँले मलाई आफ्नै जिल्ला झापाको इन्चार्ज बनाउनु भयो, 1 वर्ष म झापा काम गरेँ। अहिले मैले उहाँलाई भेट्दाखेरि के भने भने, म एउटा यस्तो सजिलो कार्यकर्ता हो, हुम्लाको डोल्पाको सबभन्दा अप्ठ्यारो कोही नपुग्ने ठाउँमा त्यहाँ गएर त पार्टी निर्माण गरेर बस भन्नुभयो भने म त्यहाँ जान तयार छु। यहाँ बसेर चाहिँ तैँले ढोका थुनेर यति काम लेखेर बस्नु पऱ्यो र यति दिनभित्र यति काम गर्नु पऱ्यो भन्नुहोस्, म त्यो पनि गर्न तयार छु। आफ्नै जिल्लामा गएर काम गर भन्नु हो, त्यो पनि गर्न तयार छु। अरू कुनै पार्टीका विभागीय जिम्मेवारी दिनुहुन्छ त्यो पनि गर्न तयार छु। म फुर्सद छु र म हरेक काम गर्न सक्छु भनेर मैले यसरी चाहिँ उहाँसँग जिम्मेवारी बाँडेको छु। त्यस कारण म कुनै पनि चिज म मागेर यो चिज मलाई चाहियो भनेर भन्दिनँ। म आफ्नो स्वास्थ्यले साथ दिएसम्म, सकेसम्म यो मुलुकका लागि, पार्टीको कामका लागि चाहिँ जस्तो सुकै तपाईँलाई पोलिट ब्युरोबाट स्थायी समितिमा अपडेट गरिएन? होइन, मेरो चाहिँ अलिकति बेला पनि भएको छैन, मैले धेरै हतार पनि गरेको छैन। अब नयाँ युवाहरूलाई समावेशमा कस्तो हुन्छ, अब यहाँ त समय होइन, यति योगदान होइन, अब क्षमताको आधारमा मैले काम गर्न सक्छ। अरूलाई पनि म भन्ने गर्छु, मेरो हकमा पनि त्यो लागू हुन्छ। ट्राफिकको एउटा नियम बडा गजब छ क्या, होइन, सबैलाई लागू हुन्छ त्यो, राजनीतिमा झन् धेर लागू हुन्छ। छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ। धेरै हतार गर्नु हुँदै हुँदैन राजनीतिमा, धेरै हतार गर्नु, जस्तै अस्ति नै म मन्त्री भइसकेको भए अब मन्त्री हुन बाँकी छ भन्ने नै रहँदैन थियो नि, मन्त्री हुन बाँकी छ नि मेरो, होइन, त्यसका लागि पनि मलाई मान्छेहरूले चाहिँ भोट दिन्छन् वा पार्टीले महत्त्व दिएला, त्यसपछि स्थायी समिति बाँकी नै छ नि भन्ने छ, भइसकेको भए फेरि त्यहाँबाट कहाँ जाने भन्ने, मान्छे पदाधिकारी 4 पल्ट स्थायी समितिमा दोहोरिएका मान्छेलाई के मजा भएको छ। म त केन्द्रीय कमिटी सदस्य वैकल्पिक भएँ, त्यसपछि फुल सदस्य भएँ, पोलिट ब्युरो भएँ, अब स्थायी कमिटी हुन्छु, त्यसपछि पदाधिकारी हुन्छु, एकपल्ट एक ठाउँमा काम गर्न पाइयोस् न, अनि टक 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 सिँढी उत्रिनु जानु परोस्, माथि पुगेर फर्किनु नपरोस्, बिस्तारी गर्दै जाने हो। मुख्य कुरा के रहेछ भने, कहाँ पुगियो ठुलो कुरो होइन रहेछ, क्या पुगेर के गरियो त्यो ठुलो कुरो रहेछ, काम के गरियो। अब यो पछिल्लो समय मुकुल ढकालको अन्तर्वार्ता हेर्नुभयो तपाईँले? मैले हेरेँ, उहाँको अन्तर्वार्ता हेरेँ, डरलाग्दो ढङ्गले प्रश्न सोध्ने पत्रकार साथीले पनि नि, तपाईँ यस्तो यस्तो भन्दै हुनुहुन्छ, साँच्चै दोहोऱ्याएर तपाईँ यो भन्नुहोस् त, यो सत्य सत्य हो भनेर उहाँले अझै भेरिफाई गर्ने गरी बोल्नु भएको छ। उहाँले दोहोऱ्याइ दोहोऱ्याइ पनि त्यही भन्नुभएको छ। म पनि आश्चर्यचकित छु, त्यो स्तरको नेताहरूले कसरी त्यस्तो भाषा प्रयोग गर्नुभयो, त्यो त गम्भीर कुरा हो, त्यस विषयमा त खोजबिन गर्नुपर्छ। डाक्टर सोनी मगरले भारतीय राजदूतलाई भेटेपछि नेपाललाई भारतको प्रान्त भनेर लेखिदिउँ, प्रधानमन्त्री रवि लामिछाने पक्का भनेछन्।
आफ्नो पार्टीको एउटा जिम्मेवार नेता उपाध्यक्ष हुनुहुन्छ बौद्धिक मान्छे भनेर भनिन्छ उहाँ जतिको मान्छेले चाहिँ नि त्यो तहको टिप्पणी गर्नुहुन्छ भनेपछि चाहिँ त्यो पार्टीले त हेर्नु पर्ला नि त किनभने आफ्नो मातृभूमि आफ्नो माटो आफ्नो देश आफ्नो आमा प्रति पनि कुनै सद्भाव राख्न नसक्ने माया नगर्ने मान्छेले त त्यो त त्यहाँभन्दा ठुलो अपराध के हुन्छ र भन्नु न यदि मुकुल ढकालजीले भन्नुभएको कुरा सत्य हो भने त त्यो त देशप्रतिको त्योभन्दा ठुलो गद्दारीहरू केही हुन सक्दैन त्योभन्दा बेमानीको कुनै सीमा नै छैन अब भट्टराईजी भन्नुहोस् यो विषय अनुसन्धानको विषय होइन हो कि होइन केपी शर्मा ओलीले अनुसन्धान गर्नुपर्छ सबभन्दा पहिलो कुरा त सम्बन्धित पार्टीले त्यो कुरा खोज्नु पर्यो कोही बालवाला प्रतिनिधि सभाको सांसद निर्वाचित सांसद यसो भन्दै हिँड्छ भने अनि जनताले के हेर बस्ने होइन त्यो त एकदमै सिरियस कुरा हो मुकुलजीले पनि त्यो कुराको कुनै भेरिफाई गर्नुपर्छ उहाँले सक्नुपर्छ र सम्बन्धित पार्टीले पनि त्यसलाई गम्भीरताका साथ चाहिँ नि हेर्नुपर्छ भनेको हो भने चाहिँ उहाँहरूले कारवाही गर्ने आँट गर्नुपर्छ हामी डङ्की डङ्क कारवाही गर्छु भन्नुहुन्छ रविजीले पहिला एकजना ढाका कुमार श्रेष्ठलाई त्यसै गरी कारवाही गर्नुभयो दुर्गा प्रसाद माग्यो भनेर त्यसपछि चाहिँ नि उहाँले त्यही मुकुल ढकालजीलाई पनि प्रतिवेदन बाहिर ल्यायो भनेर चाहिँ उहाँले कारवाही गर्नुभयो होइन उहाँको पार्टी त सुरुमै हामीलाई थाहा थियो यो साउनको भेल हो भन्ने कुरा किनभने विचार दृष्टिकोण सिद्धान्त कुनै जग नभएको पार्टी हो एउटा भनाइ छ के तपाईँको कहाँ जाने भन्ने भएन भने जता गए पनि हुन्छ लक्ष्य छैन भने चोकमा उभिएको मान्छे पूर्व पश्चिम उत्तर दक्षिण कहाँ जाने भन्ने नभए जता गए पनि त भने होइन दायाँ बायाँ जता गए पनि भयो जाने उद्देश्य भएको मान्छे चाहिँ लक्ष्यमै हिँड्छ होइन त्यस कारणले उहाँहरू त लक्ष्य बेगरको उद्देश्य बेगरको निर्दिष्ट कुनै गन्तव्य बेगरको पार्टी हो कुनै टेक्ने धरातल र कुनै हिँड्ने बाटै तय भएको छैन उहाँहरूको त्यो सिद्धि नै हो बाटो तय भएका भनिएकाहरू पनि राम्रो काम गर्न सकेनन् भने उनीहरू पनि गन्तव्यमा पुग्न सक्दैनन् किनभने पार्टीको मात्रै होइन यो विषय राज्यले पनि अनुसन्धान गर्नुपर्छ पर्दैन होइन राज्यले पनि गर्नु पर्ला सबभन्दा पहिलो दायित्व त आफ्नो पार्टीको त्यत्रो ठुलो कार्यकर्ता महामन्त्रीले उपाध्यक्षलाई त्यस्तो भन्दैछ भनेपछि त खोज्नु त पर्ला नि त सम्बन्धित पार्टीले पनि पार्टीको चाहिँ दायित्व होइन भनेर पन्छिन मिल्छ र मिल्दैन त्यसो भएको हुनाले वैकल्पिक जानीले गर्ने भनेर आएका व्यवस्था बदल्यो अवस्था बदल्छु भनेर आएका साथीहरू आएका हुन् अवस्था केही केही आफ्नो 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 त बदले सांसद भए उप प्रधानमन्त्री भए व्यवस्थाहरूले बदले तर देश बदल्ने चाहिँ उहाँहरूसँग कुनै ल्याकत पनि छैन कुनै भिजन पनि छैन त्यो गर्न सक्ने कुनै तौर तरिका पनि उहाँहरूसँग छैन त्यो कुनै अपेक्षा नगरे हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने रवि लामिछानेजीले खोलेको पार्टीबाट देश बन्छ भन्नु र तपाईँको चाहिँ नि अब अघि मैले भने यस्तो चौबाटोमा उभिएर जता गए पनि हुन्छ भन्ने मान्छेले जता पुगो त्यही म आइपुगेको हुँ भन्ने चाहिँ त्यो त्यो अलमल त्यस्तो खालको चाहिँ नि दृष्टिविहीनता त्यस्तो खालको तरिकाले चाहिँ काहीँ तपाईँ त्यसो भन्नुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन् हेरौँला के गर्छन् भन्दा बालनसा कान ठाडो पार बसेका छन् काठमाडौँ राम्रो राम्रो कुरा हो उहाँले चाहिँ हरेक नागरिकले 3 करोड मान्छेले नै कान ठाडो गर्न पाइन्छ बालनजीले पनि राम्रोसँग चासो राख्नुभए हुन्छ उहाँका पनि केही केही स्ट्याटस हामीले पढ्दै आएका छौँ हेर्दै आएका छौँ केपी ओली प्रति त लक्षित कटाक्ष छ उहाँको चाहिँ के हो भने कस्तो लाग्दो रहेछ उहाँलाई भने शीर्ष नेतृत्व सबभन्दा उचाइको व्यक्तित्व सबभन्दा धेरै चाहिँ मुलुकमा चाहिँ जनताले अपेक्षा गरेको मान्छे केपी ओलीको आलोचना गरियो भने त्यत्तिकै ठुलो हाइटको हुन्छ कि भन्ने सम्झिनु भएको होला होइन बिचरा बालेन शाहजीले केपी ओली बराबरको हाइट बनाउँछु भनेर कल्पना गर्नुभएको होला केही केही मान्छेले सामाजिक सञ्जालमा योजनाबद्ध रूपमा खडा गरेका केही सामाजिक सञ्जालले उचालेका भरमा चाहिँ राजनीति गर्ने कुरा चाहिँ त्यही रवि लामिछानेजीको जस्तै हुन्छ त्यो राजनीति त्यसकारण उहाँलाई पनि म के भन्न चाहन्छु भने एउटा मेयर तहमा जितेको मान्छे त्यो पनि राजधानीको मेयरले आफ्नै श्रीमतीलाई
बिदाका दिन गाडीमा चढाएर चाहिँ हिँडाउने अनि प्रहरीले प्रहरीले रोक्दाखेरि चाहिँ उहाँले चाहिँ सिंहदरबार आगो लाउँछु भनेर लेख्ने त्यसै दिन उहाँको स्तर के हो भनेर देखिसकेका छ. उहाँका अरू पनि थुप्रै स्ट्याटसहरू हेरेका छौँ. अब बालन शाह के भन्छ भन्दा केपी शर्मा ओलीको राजनीतिमा आगो लगाउँछु भन्छन्. बिचरा बिचरा फिस्टाले चाहिँ नि तपाईँको बाजलाई आक्रमण गर्छु भने यस्तै कुरा हो त्यो. झन् नयाँ पालन शाहले लेखिसके केही हुनेवाला छैन. नयाँ रविले केही गरेनन् होइन. पटक पटक गृहमन्त्री भए पछिल्लो समय चार महिना भए केही गरेन. अब झन् नयाँ पालन शाह. तपाईँलाई एउटा कुरा के म बताउँछु भने खास खास राजनीतिका कालखण्डहरूमा कहिलेकाहीँ निराश मान्छेहरूलाई खेल्नका लागि त्यो सेन्टिमेन्टमा खेल्न केही यस्ता पात्रहरू खास कालखण्डका लागि उदाउन सक्छन्. अस्थायी रूपमा केही मान्छेहरू आउन सक्छन् अनि दूरदृष्टि नराख्ने मान्छेहरूले यही संसार हो कि भन्ने ठान्छन्. तपाईँले सम्झिनु सम्झाउँछु म 64 सालको. 64 सालमा माओवादीले 240 त्यो बेलाका निर्वाचन क्षेत्रमध्ये 120 जित्यो. प्रत्यक्षमा जित्यो. प्रत्यक्षमा र समानुपातिक पनि माओवादी नामको जो पात्र लडाए पनि जित्छ भन्ने भाष्य जस्तै भएको थियो. अनि त्यो बेला मान्छेहरू के भन्थे भनेदेखि अब माओवादीले खायो अब लग्यो. एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ. अब एमाले सिद्धियो. एमालेको अब कुनै औचित्य छैन, काम छैन. हुँदाहुँदा हाम्रो पार्टीको त्यति बेलाको अध्यक्ष झलनाथ खनालले 64 निर्वाचन शर्मनाक हारेपछि माधव नेपालले राजीनामा दिनुभयो. झलनाथ खनाल अध्यक्ष हुनुभयो. उहाँले त के भन्नुभयो भन्दाखेरि अब माओवादीमा लगेर पार्टी मिसाउनुपर्छ. पार्टीको अध्यक्षले त्यो तहको चाहिँ आत्ममूल्याङ्कन गर्नुभएको थियो. हामीले कडा प्रतिवाद गऱ्यौँ त्यो बेला. केपी शर्मा ओलीले के भन्नुभयो भन्दाखेरि यो खहरे खोला हो, यो लामो टिक्दैन, हाम्रो पार्टीलाई सुरक्षित राख्नुपर्छ र यसले वाइसिएलका नाममा देशव्यापी गरेको गुन्डागर्दीलाई प्रतिवाद गर्नुपर्छ, फेरि एमाले उदाएर आउँछ भन्नुभएको थियो. उहाँले त अझ स्टेप स्टेपमा यति सालमा यति सिट हुन्छ, यति सालमा यति यसरी गिर्छ भन्दै जानुभएको थियो. आज मैले अघि जुन तथ्याङ्क तपाईँको बिचमा पेस गरेँ त्यो हेर्दाखेरि उहाँहरू निरन्तर ओह्रालो यात्रामा हुनुहुन्छ. दूरदृष्टि भएको नेता भनेको चाहिँ केपी ओली त्यतिखेरै उहाँले चाहिँ यो सबै हटाउन सकिन्छ भनेर भन्नुभएको थियो. त्यो खालको भाष्य कहिलेकाहीँ निर्माण हुन्छ. त्यो उपचुनाव म सम्झिन्छु 79 साल मङ्सिर पछिको उपचुनाव जहाँ सोडिमजीले र रविजीले जित्नुभयो तनहुँ र चितवनमा. त्यतिखेर मान्छेहरू के भन्थे भने स्वतन्त्र भनेर उठेपछि त जितिगयो, घन्टी लिएपछि सक्यो सक्यो जितिहालो जो खालको मान्छे सम्झिन्थे. केही केही हाम्रा जिल्लाका पनि केही भाइहरू चाहिँ नि चुनावी एकदम ठुलो चाहिँ नि सांसद भइहाल्ने रातारात विशाल भट्टराईसँग लड्ने अब हामी त्यो हैसियतमा पुग्यौँ भनेर चाहिँ नि अब ढिलो गरियो भने त सकिन्छ. समय त्यहीँ पनि अर्को सिनियर मान्छे आइसक्छ भनेर हतार हतार हस्याङ फस्याङ गर्दै मान्छे ठेल्दै पार्टीको नेता हुन गइरहे. आज तिनको चाहिँ नि तपाईँको चाहिँ नि 1000 पनि भोट ल्याउन नसक्ने जनमत चाहिँ खस्किएर गएको. देशव्यापी रूपमा सहकारीका ठगहरू देशको राष्ट्रियता बेच्ने सहकारीको ठग ठगीको विषय अनुसन्धान हुन्छ किन हुँदैन. आयोगै बनिएको छ नि, संसदीय छानबिन आयोग बनिएको छ, त्यसले खोज्छ. सोनिम वाग्लेजीले चाहिँ नि आफ्नै पार्टीको महामन्त्रीले भन्दै हुनुहुन्छ भारतमा मिसाउँ, भारतले जे भन्छ त्यो मानेर भए नि प्रधानमन्त्री हुँ. यो तहको चाहिँ नि अनैतिक क्रियाकलाप गर्ने मान्छेहरूले चाहिँ कुनै एक बेला चाहिँ उठोगी जितो बनाउन खोजिरहेको थिए. आज कहाँ छ स्थिति भन्दाखेरिको विषय पनि छानबिनको विषय अब निकोरमा पुग्छ पुग्छ. प्रचण्डसँग जोडिएको क्यान्टोनमेन्टको विषय पनि उठाउनुहुन्छ. सबै सबै अनियमितताका कुराहरू मैले भनिहालेँ. यो चाहिँ घोटाला प्रकरण के हुन्छ? कन्टिन्यू प्रोसेस हो यो. मैले अघि भनिहालेँ यो उनीहरूको जस्तो हल्ला गरे फाइल भनेर चाहिँ नि फाइल पनि कस्तो भने पल्टा आफ्नै मान्छे देखिन्छ जहाँ पनि पल्टाएर आफ्नै देखिन्छ, आफ्नै ऐना देखिन थालेपछि अनि त्यो फाइल फ्याँकिदियो. अरू अनि मन्त्री खोलेपछि चाहिँ फाइल खोल्छु. अरू मात्र होइन, सहकारी र सुनमा चाहिँ प्रचण्ड र रविका मान्छेले देखिहाल्ने जे पल्टा त्यहीँ देखिहाल्ने अनि फाइल बन्द गरेर फ्याँकिदिने अनि पद खुस्किएपछि चाहिँ फाइल खोलेर म थुन्थेँ नि तिमीहरूलाई भनेर भन्ने. हाम्रो पाहाडतिर एउटा चलन हुन्छ क्या तपाईँको माछा मार्ने, खोलामा माछा मार्दाखेरि अलिकति माछो चाहिँ हातबाट माछा त चिप्लो हुन्छ पानीमा बस्या हुनाले माछा चिप्लियो भनेदेखि उम्केको माछा ठुलो भन्ने चलन हुन्छ. यत्रो माछा समातेर चाहिँ स्वाट्टै चिप्लेर गयो भन्छन् क्या, कुर हुन्छ माटो माछो लुक्ने नि ठुलो माछो. अनि उहाँहरूको उम्केको माछा ठुलो जस्तो भएको मात्रै हो, उहाँहरूले गर्ने हो केही होइन. उहाँहरू संविधान संशोधनको ढोका खोल्ने प्रयास गर्नुभएको छ, सम्भव छ? यत्रो आक्रोश छ, एकदमै सम्भव, चौतर्फी आक्रोश छ. राप्रपाले समेत स्वागत गर्यो,
राप्रपालाई के संशोधन गरेर दिने हैन राप्रपालाई पनि अनुकूल हुने गरी मन्त्र ठाकुरलाई के दिने हैन सबैलाई अनुकूल हुने गरी भनेको मतलब के हो त भने अब हामीले समझिनु पर्छ अहिलेकै गतिबाट देश अगाडि बढेर यही बाटोबाट मात्रै हामी मुलुकको प्रगति उन्नति गर्न सक्दैनौ कुनै न कुनै रूपमा संविधानका कानूनका त्रुटिहरू हामीले हटाउनु पर्छ अर्थात सबभन्दा साना पार्टी निर्णायक हुने सबभन्दा थोरै जनमत भएकाहरू चाहिँ मन्त्री प्रधानमन्त्री खान दौडिने यो व्यवस्था अन्त्य गर्नुपर्छ भनेर अब हामीले जनताको जसलाई म्यान्डेट छ जसलाई जनताको समर्थन छ त्यो निर्णायक हुनुपर्छ देशमा जसको मत कमजोर छ तिनै निर्णायक हुने र तिनै अरू ठुलालाई समानुपातिक खारेज हुन्छ अन्त्य हुनुपर्छ समानुपातिक खारेज अब समानुपातिक अन्त्य नै हुनुपर्छ भन्ने पक्षमा हामी होइन प्रदेशहरू खारेज हुन्छन् खालि यति कुरा हो कि समानुपातिकलाई गोजीबाट फुत्त लिस्ट निकालेर तीन महिना अगाडि सपिङ भयो भन्दा हिँड्ने तीन नेताहरूलाई आफ्ना मान्छेहरूको लिस्ट पहिला सुरुमा राख्ने त्यसपछि पैसा दिनलाई राख्ने दलितका नाममा काठमाडौँमा बस्ने सबभन्दा धनीहरूले ठाउँ पाउने आदिवासी जनजातिका नाममा नेताका सबभन्दा आफन्तहरूले ठाउँ पाउने मधेसीका नाममा चाहिँ सबभन्दा सम्भ्रान्त मधेसीले ठाउँ पाउने यो प्रकारको चिजको अन्त्य गर्नका लागि अब कुनै न कुनै रूपमा समानुपातिकलाई त्यो सबै ठाउँ पाइसकेपछि आफ्नो गर्लफ्रेन्डले पनि पाउने पाउने अनि त्यो सँगै यसमा दुई चारवटा पैसा मानेमा म लेना देना पनि गरिहालेँ यस मानेमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको म खुलेर प्रशंसा गर्न चाहन्छु हाम्रो पार्टीको अध्यक्ष भएर मात्रै होइन एकछिनलाई सम्झिनुहोस् न उहाँको भाइ झापामा कचन कवल गाउँपालिकामा अहिले पनि हलो जोतेरै बसिरहनु भएको छ क्षमता नभएको पनि होइन होला एभरेज क्षमता छ उहाँको श्रीमती धर्मपत्नी राधिका साक्य नेपाल राष्ट्र ब्याङ्कको उच्च पदबाट चाहिँ सेवानिवृत्त हुनुहुन्छ होइन पेन्सनर हुनुहुन्छ बोल्ने कला पनि ससुरालीपट्टिको साके साके खोजेर हिँड्नुहुन्छ भन्छन् त यहाँ यति राम्रो क्षमता छ राधिका साकेसँग अरू साकेहरू तर उहाँले अहिलेसम्म पनि कुनै लिस्टमा उहाँले राख्नु भएन अरू साकेको नाम आउँछ नि कहिले अञ्जना साकेको साके त मिलिहाल्छ क्रान्ति साकेको नाम आउँछ गोरु बेचेको साइनु पनि छैन सुनिलजी म यो कुरा तपाईँलाई बताउन चाहन्छु मेयरको साकेको काठमाडौँको मेयर विद्यासुन्दर उठाउँदा पनि त्यही भने मान्छेहरूले तर कुनै पनि साइनु सम्बन्धको कुरा होइन त्यो त्यो त साके जति जम्मै चाहिँ नाता जो भट्टराई जति मुलुकभरिका जम्मै लाग्ला नि त मसँग नाता जहाँको भट्टरा आए पनि यो विशाल भट्टराईको मान्छे हो या चाहिँ कसैको भन्न मिल्यो र मेरो त त्यो हाइट छैन ल विशाल भट्टराईले ल्याएन सांसद हो तर एउटा गलत कुरा हो एकदमै झुटो कुरा हो यो समानुपातिक मैले के भन्न खोजेको भने प्रचण्डले दस एघारजना आफ्ना वरिपरिका नाता घर परिवारभन्दा अरू देख्नु भयो पुगेन पन्ध्रजना छन् पन्ध्रजना छन् शेरबहादुर देउबाले आरजु देउबा बेगरको अहिलेसम्म कहिले समानुपातिको लिस्ट बनाए जस्तो लाग्छ चुनाव उठाउनु भएको केपिओलीले आजसम्म न राधिका साक्यलाई न आफ्नो भाइलाई न अरू कोही आफ्ना नाता गोतालाई आजसम्म कुनै ठाउँ दिनुभएको छ माधव नेपालले बहिनी ज्वाइँलाई चाहिँ राजदूत बनाएका छन् बनाएका छन् तर केपीहरूले त कहिल्यै गर्नु भएन अनि केही नपाएर के भन्छन् भने उहाँ कहाँको विद्यासुन्दर साक्य पार्टीको खारेज गरिदियो त्यो खालको प्रणालीलाई प्रदेश खारेज गर्ने प्रदेशले यस्तो यो वर्षको चारचोटि शपथ ग्रहण गर्ने पर्ने मुख्यमन्त्री अब कुनै कुनै हिसाबले निर्वाचन प्रणालीलाई सुधार गरेर अबको निर्वाचन प्रणाली कस्तो खालको बनाउने त अबको निर्वाचन प्रणाली कम्तीमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जाउँ त गोजीबाट निकालेर कसैले समानुपातिक बनाउने या समानुपातिक सिटलाई पैसामा चाहिँ बिक्री गर्ने वा चाहिँ आफ्ना घरका मान्छेलाई समानुपातिक राख्ने त्यो प्रथाको अन्त्य गर्ने र बहुमत हुने गरी कुनै पार्टीको बहुमत हुने गरी कुनै लोकप्रिय पार्टीले बहुमत आर्जन गर्न सक्ने गरी त्यो प्रकारको परिमार्जन टु पार्टी सिस्टममा तपाईँहरू त अब होइन प्रश्नै तपाईँले भनिरहनु भएको छ टु पार्टी सिस्टम केही फरक पर्दैन काङ्ग्रेस या एमाले अब होइन केही फरक पर्दैन किनभने अमेरिकामा टु पार्टी सिस्टम हुँदाखेरि चाहिँ विकास भएकै छ बेलायतमा भएको छ अरू थुप्रै विकसित देशहरूमा भएको छ भने हामीले गर्न नहुने भन्ने कुरा हो र जनताको रोजाइ पनि करिब त्यस्तै त्यस्तै छ नि टु पार्टी सिस्टमै समानुपातिक नहुने भने ल माओवादी एक्लै चुनाव लडोस् त कति सिट ल्याउँदो रहेछ तपाईँले भन्नुभयो भने त राष्ट्रिय पार्टी हुने गडबड छ भन्नु आउनु पर्यो नि तर नेकपा एमालेलाई धेरै ठुलो घेराबन्दीका बिचमा पनि एमाले शानदार भोट ल्याएको छ अस्ति भर्खर बझाङमा चुनाव भयो त्यहाँ कुनै माओवादी माधव नेपालले होइन इलाममा भयो दुइटै ठाउँ इलाममा चुनाव भयो चुनावको परिणाम देखेको छ उहाँहरू हामीलाई विरुद्धमा लागेको लागै हुनुहुन्छ एमाले यो हो त्यो अब केपी ओलीको एउटै दाउ भनेको सनातन हिन्दू राज्य ल्याउने भनिरहेछन्
एउटा कुरा के म प्रश्न गर्न चाहन्छु भने नि नेकपा एमाले अब देशलाई कुनै न कुनै नाममा पछाडी फर्काउने काममा नजाने मात्र हैन कोही त्यस्ता कुरा लिएर आए भने त्यसको कडा प्रतिवाद एमालेले नै गर्छ अर्थात गणतन्त्रको हकमा लोकतन्त्रको हकमा समावेशिताको हकमा या चाहिँ तपाईको संघीयताको कुरामा या चाहिँ तपाईले भनेको धर्मनिरपेक्षताको कुरामा यी चार पाँच वटा कुरामा नेकपा एमाले कुनै पनि हालतमा पछाडि नहट्ने होइन अरु कसैले त्यसलाई पछाडि हटाउन खोजे भने त्यसको कडा प्रतिवाद गर्छ एमाले त्यतिकै आएको पार्टी होइन 75 वर्षको इतिहासमा लोकतन्त्र गणतन्त्र समावेशिताका लागि लडेको पार्टी हो पछि यो सरकार कति महिना त्यसो भए यो सरकार 3 वर्ष 3 वर्ष पक्का पक्का 20 मा मध्यावधि सम्भावना कुनै पनि हालतमा सम्भावना छैन ठ्याक्कै समय सक्यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले पछिल्ला घटनाक्रम सरकार गठन र प्रधानमन्त्री केपी शर्मा ओलीको सिंहदरबार यात्रा सम्भावित यात्रा कस्तो हुन्छ र उठेका विषयहरू कसरी केपी ओलीले सम्बोधन गर्छन् यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्यौं आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई आजको विषय प्रसंग यति नै भोलि अर्को विषय प्रसंगका साथ एसटीभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार